काठमाडौँ महानगरपालिकाले महानगरीय प्रहरी वृत्त कमल पोखरीको कार्यालय कमल पोखरी स्पोर्ट्स क्लबको भवन र राधे राधेको सत्सङ भत्काएको भन्दै स्थानीयहरूले आपत्ति जनाएका छन्। मेयर विद्यासुन्दर साक्यले आफ्नो स्वार्थ पूरा गर्न काठमाडौँमा रहेका धार्मिक सम्पदाहरूलाई निशाना बनाइरहेको उनीहरूले आरोप लगाएका छन्। अचानक हिजो म यहाँ थिँदा पनि थिएन, म नआउँदाखेरि अचानक हिजो चाहिँ करिब 4 देखि 4:30 बजेभित्र चाहिँ यहाँ 1200 जना प्रहरीहरू खटाएर एउटा मान्छे पनि यहाँभित्र छिर्न नदिएर, यहाँका स्थानीयलाई पनि भित्र छिर्न नदिएर, चरामुसा यहाँभित्र छिर्न नदिएर काठमाडौँ महानगरपालिकाको विद्यासुन्दर साक्यज्यूले चाहिँ हाम्रो धर्म र हाम्रो संस्थामाथि उहाँले एकदम प्रहार गर्नुभयो। हाम्रो धर्ममाथि हाम्रो छातीमा लात्तीले हाने जस्तो भएको छ। हामी हिन्दू धर्म मान्ने हो, उहाँ जेसुकै धर्म मान्नु होला, तर हाम्रो मन्दिरमाथि त लात्ताले हान्न पाइएन नि। यो सांस्कृतिक सम्पदा हो भनेर चिठी लेखेर हाम्रो गुरुपुत्रीहरू यहाँ आउँदाखेरि उहाँले भिआइपी कक्ष उपलब्ध गराउनु भएको थियो भिजिट नेपालको सन्दर्भमा, त्यो नजिर छ हामीसँग। र यो खालको जुन ताण्डव नृत्य वैदिक सनातन धर्मको संरक्षण गर्ने गरी भनेर संविधानमा प्रस्तावनामा लेखिएको छ, त हामी वैदिक सनातन धर्मको 5 औं मूल जगद्गुरुको सिंहासनलाई तोड्ने काम भयो, संविधानको प्रस्तावना र भावना विपरीत काम भएकोले गर्दा संविधान च्यात्ने, नेपालको जनताले लडेर ल्याएको संविधान, संविधान सभाबाट पारित भएको संविधानलाई च्यात्ने एउटा पहिलो हरकत यहाँ गरिएको छ सरकारबाट। यता महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले कमल पोखरीको गुरु योजना अनुसार कमल पोखरी पुननिर्माणका लागि ती कङ्क्रिट संरचना भत्काएको जानकारी दिनुभएको छ। कमल पोखरी वरिपरि महानगरीय प्रहरी वृत्त कमल पोखरीको कार्यालय कमल पोखरी स्पोर्ट्स क्लबको भवन र राधे राधेको सत्सङ क्लब भवन लगायतका संरचना महानगरपालिकाले पूर्व योजना अनुसार नै ती संरचना भत्काएको प्रमुख प्रशासकीय अधिकृत मैनालीको भनाइ छ। अब चारैतिरका कुनामा काठको कलात्मक मण्डप बनाउने योजना छ। त्यहाँ कङ्क्रिटको प्रयोग नगर्ने र सामान्य रूपमा सिमेन्टको प्रयोग हुने महानगरको भनाइ छ। गेवालीले अहिले चर्चा गरे जस्तो पोखरीमा कङ्क्रिट संरचना प्रयोग गर्ने कुनै योजना नरहेको पनि दावी गरेका छन्। कङ्क्रिट संरचना भत्काउँदा सम्पदा प्रेमी सुसन वैद्य लगायत पनि कमल पोखरी पुगेका थिए। उनीहरूले ती संरचना बिना जानकारी भत्काएको भन्दै अवरोध गर्न खोज्दा केही बेर प्रहरीसँग ठेलम ठेल समेत भएको थियो।